साह्रै पीडित भएर मलमासले भगवानको स्मरण गर्छन् र उनी भगवान विष्णुकहाँ पुग्छन्। प्रभु, मलाई सबै 12 मासले साह्रै हेप्ने गर्छन्, किनभने म उनीहरूको मलबाट जन्मिएको कारण मलाई छिछिर दूर दूर गर्छन् उनीहरू। त्यसैले साह्रै पीडा भएर म हजुरको शरणमा आएको छु र मलाई थाहा छ हजुरको शरणमा आउने कोही पनि खाली हात फर्कँदैन र म पनि फर्कने छु नै। प्रभु, म माथि कृपा गरिबक्स्योस्। भगवान विष्णु मुसुक्क हाँसेर भन्छन्, वत्स बालक, यद्यपि तिमीलाई सबैले हेप्छन् र त्यसकै देखासेखी गरेर मान्छेले पनि तिम्रो दर्जा खसाइदिएको छ मलमास भनेर, तर अबबाट मेरो आशीर्वाद छ, तिम्रो गुणवत्ता उनीहरूभन्दा बढ्नेछ। अबबाट तिमीलाई मलमास होइन, मेरै नामबाट मान्छेले चिनिनेछ, मेरै नामबाट पुरुषोत्तम। अतः आजबाट मान्छेले तिमीलाई पुरुषोत्तम मासको रूपमा लिनेछन् र मान्छेहरू यो महिनामा अरू महिनामा भन्दा धन्य हुनेछन्। यो महिनामा मान्छेहरूको जीवनको स्तर उकासिनेछ। अरू महिनामा गरिएका सारा पापहरू, पीडाहरू, दर्दहरू पखालेर शान्त, सुखी, आनन्दित र मुक्तिको लागि द्वार खोलिनेछ यो महिनामा। अतः तिम्रो महिमा अब सबै महिनाभन्दा माथि पुग्नेछ। तथास्तु। यो कथा हो मलमासको। यो कथाबाट हामीले सन्देश के लिन सक्छौँ त्यो एकछिनमा आउँछु म। तर अहिलेलाई हामीले बुझ्नुपर्ने कुरो के हो भने यो मलमास बन्छ कसरी। हामीसँग 2वटा क्यालेन्डरहरू छन्, 2 किसिमका क्यालेन्डर। एउटालाई सौर क्यालेन्डर यानि सोलर क्यालेन्डर भनिन्छ र अर्कोलाई लुनार क्यालेन्डर अर्थात् चान्द्र क्यालेन्डर। एउटा चन्द्रमाको गणना अनुसार, चन्द्रमाको गतिको गणना अनुसार र अर्को सूर्यलाई सेन्टरमा राखेर, केन्द्रमा राखेर गणना जुन गरिन्छ त्यसको आधारमा अर्को क्यालेन्डर बनिएको छ। र चन्द्रमाको गतिलाई सेन्टरमा राखेर गरिएको क्यालेन्डरलाई हामी तिथि मिति भन्छौँ। त्यसबाट तिथि मिति निकाल्छौँ र अर्कोबाट विक्रम सम्वतबाट हामी सामान्यतया मिति निकाल्छौँ। यसरी चन्द्रमाको गतिलाई ध्यानमा राखेर तिथिमिति निर्धारित गर्दा हरेक वर्ष 10 दिन कम पर्दो रहेछ र यही 10 दिन 3 वर्षमा 1 महिना बन्दो रहेछ, जुन मलमासको रूपमा उब्रिन्छ। अतः यो महिनामा मान्छेहरूले विवाह गर्दैनन्, यो महिनामा व्रतबन्ध गर्दैनन्, यो महिनामा भाकल गर्न पाइँदैन, यो महिनामा यो जति पनि चाडपर्व मनाइने गरिन्छ, जसरी हाम्रो दशैं तिहार खास गरी पर्ने महिना भनेको यही असोजमा पर्छ सामान्यतया। तर यदि मलमास परिदियो भने
दसैँ तिहारलाई पनि त्यो महिनामा मनाइँदैन, किनभने यसलाई अशुभ मानिन्छ। यसलाई अशुभ मानिन्छ। अब यी दृष्टिकोणमा जुन कुरा अशुभ हुन्छ त्यो अर्को दृष्टिकोणमा त्यो कुरा परम शुभ हुन सक्छ। यसलाई हामीले बुझ्नुपर्छ। किनभने मान्छेको जीवनमा मनोरञ्जनका कुरा, मान्छेको जीवनमा भोगका कुरा, विलासका कुरा जति पनि छन्, यो मनोरञ्जन, यो भोगविलास, यो उत्सव, यसले मान्छेलाई खुसी त पार्छ, स्वस्थ पनि पार्छ, तर यी कुराले मान्छेलाई मुक्तिको बाटोमा, ज्ञानको बाटोमा, शान्तिको बाटोमा या दीर्घकालिक शाश्वत आनन्दको बाटोमा कहिल्यै लग्दैन। अतः मान्छे अरू बेला मात्र स्वास्थ्यको लागि, मात्र सम्पत्तिको लागि, मात्र मोजमस्तीको लागि क्रियाकलाप गरे तापनि यो बेला, यो मलमास जसलाई भनियो या पुरुषोत्तम मास भनिएपछि, यो मासमा त्यसलाई वर्जित गर्नुको कारण के त भने यी सबै क्रियाकलापलाई खाली गर र अब आफूलाई उत्थान गर्ने, आफूलाई अपग्रेड गर्ने काम गर। याद राख्नुहोस् यो कुरा, जसरी कम्प्युटर हरेक साल अपग्रेड हुँदै जान्छ, मोबाइल अपग्रेड हुँदै जान्छ, झन्झन स्मार्ट हुँदै जान्छ, त्यस्तै मान्छे पनि स्मार्ट हुँदै जानुपर्छ। नत्र भने स्मार्ट भएका मान्छेले स्मार्ट नभएकाहरूलाई कुल्छन्छन्। अतः इङ्ग्लिसमा एउटा भनाइ छ, नट टु प्रोग्रेस इज टु गो ब्याक। यानी प्रगति नगर्नु भन्नु नै, प्रगति गर्न नसक्नु भन्नु पनि दुर्गतिमा जानुहुन्छ। किनकि प्रगति नगर्नु भनेको अर्को प्रगति गर्ने मान्छे अगाडि बढ्नु हो या उनीहरूलाई अगाडि बढ्न दिनु हो। अतः यहाँ हामीले बुझ्नुपर्ने कुरा, नबुझी नहुने कुरा के हो त भने यो बेला, यो महिना, यो पुरुषोत्तम महिना, यो बेला हामीले अपग्रेड गर्ने हो कम्प्युटरलाई। जस्तै कसरी अपग्रेड गर्ने त गुरुदेव? सायद प्रश्न हुँदो हो। र यसको सिधा जवाफ के त भने शास्त्रीय कुरा गर्दा नै यो बेला बे नगर, सहवास नगर। क्यान यु इमेजिन इट? किनकि जम्मै मनोरञ्जनका कुराहरू छोड दे, यसले तिमीलाई कहीँ पनि पुर्याउँदैन। यो म्यानेजमेन्ट अफ लाइफ हो, याद राख्नु, यसले कहीँ पनि पुर्याउँदैन। अतः यो बेला गर्ने के त, पहिलो काम गर्न सकिन तीर्थयात्रा गर। के गर? यात्रा गर। एउटा मिर्जा गालिबको कविता छ, सैर कर गालिब फिर जिंदगानी कहाँ, गर जिंदगानी भी मिले फिर नौजवानी कहाँ। जवानी फेरि पनि बाँकी रहँदैन, यो चुहिँदै जाने कुरा। त्यसकारण उमेरमा नै यात्रा गर, किनकि यात्रा गर्नुबाट नयाँ कुरा सिकिन्छ, नयाँ कुरा बुझिन्छ, नयाँ कुरा जानिन्छ र यात्राबाट नै मान्छेको दिमागको बन्द पाटो पनि खुल्दै जाने गर्दछ। त्यसैले दुनियाँमा जति पनि महान मान्छे आए उनीहरू यात्रा गरेरै आए। बुद्धको कुरा गरौँ, घर छोडे। महावीरको कुरा गरौँ, घर छोडे। सबैले यात्रा गरेका जिजसको कुरा गरौँ, घर छोडे। र जति मान्छे यो संसारमा भौतिक रूपमा प्रगति गर्नेछन् उनीहरू पनि लामा लामा यात्रा गर्ने गर्छन्। किनकि यात्राले सबै किसिमका नौलो द्वारहरू खुल्छ। यो दिमागको लागि पनि, यो शरीरको लागि पनि, मनको लागि पनि काम लाग्छ। पहिलो काम तीर्थयात्रा गर। ओके। दोस्रो, सबै मान्छेले तीर्थयात्रा गर्न सक्दैन। ती नसक्नेले के गर्ने त? व्रत बस्छ। याद राख्नु, व्रत बस्नु भनेको एक छाक खाएर बस्ने हो कि, फलफुल मात्र खाएर बस्ने हो कि, या पानी मात्र खाएर बस्ने हो। जसरी बसे पनि यसले शरीरलाई त शुद्ध पार्छ, भएका रोगलाई निको पार्छ, साथसाथै मनलाई पनि शुद्ध पार्ने काम गर्छ।
याद राख्नुहोस्, हामीले यति बढी खान्छौँ, त्यो खानाकै कारणले गर्दा, बढी खाएकै कारणले गर्दा हाम्रो शरीरको विकारहरू, फोहोरहरू जमिरहन्छन् र त्यही फोहोर क्यान्सर बन्न सक्छ, त्यही फोहोर डायबिटिज बन्न सक्छ, त्यही फोहोर सबै रोग बन्छ। त्यसकारण नेचुरोप्याथीमा के भनिन्छ, एउटै रोग छ, युनि डिजिज युनि केयर। एउटै रोग के त शरीरमा फोहोर जम्नु र स्वास्थ्य के त त्यो फोहोर सफा हुनु। र यो फोहोर सफा गर्ने सबभन्दा राम्रो तरिका के हो त, नखानु। याद राख्नुहोस्, यसलाई हामी व्रत भन्छौँ। त्यसैले अरू बेला हामीले व्रत बसे पनि नबसे पनि यो महिनामा अरू काम त गर्न मिलेन, सांसारिक काम त नगर भन्ने आदेश छ। त्यसकारण यो बेला हामीले एक छाक खाएर व्रत बस्ने कि फलाहारमा जाने कि अथवा 2-4 दिन लामो, अझ त्योभन्दा लामो व्रत बस्ने कि कुनै विज्ञको सल्लाहमा यदि हामीले व्रत बस्यौँ भने यो 3 वर्षमा जम्मा पारेका फोहोरहरू, विकारहरू यो बेला फाल्न सकिन्छ र हामी सधैँ स्वस्थ भएर बाँच्ने एउटा आधारशिला बन्न जान्छ। र यसरी व्रत भगवानको नाममा, ईश्वरको नाममा व्रत बस्दाखेरि मन यति प्रबल हुँदै जान्छ, यति भावमा डुब्दै जान्छ, किनकि हामी व्रत बसिरहँदा कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जान्छ। याद राख्नुहोस् यो कुरा, व्रत बस्दा हामी कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जान्छ। किन त भन्नाले हामीले खाइरहेको हुँदैन, त्यो भोजन नखाँदाखेरि हामी बुद्धि प्रधान हुँदैनौँ, हामी भाव प्रधान हुन्छौँ। कन्सियस माइन्ड बिस्तार बिस्तार कमजोर हुँदै जान्छ, यानि विचार बुद्धि तर्क खेल्ने काम कम हुन्छ र भाव फिलिङ्स प्रबल हुन्छ। र यो भाव प्रबल भएको बेलामा मनले जे कुरा चिताएको हुन्छ, आध्यात्मिक चिताए आध्यात्मिक पूर्ति हुने र सांसारिक कुरा चिताउने मान्छेहरूले पनि यही व्रतको बेलामा पूर्ति गरेको देखिन्छ। त्यसकारण हाम्रो परम्परामा कुनै पनि धार्मिक अनुष्ठान गर्दा व्रत बस्ने चाहिँ चलन छ, किनकि यो बेला हामीले जे माग्छौँ त्यो ल अफ एट्र्याक्सन सबभन्दा बढी काम गर्ने बेला यही हो। त्यसकारण यो बेला व्रत बस्ने विधान छ, यो बेला दान गर्ने विधान छ। किनकि मान्छेले आज जे कुरा पाएको छ त्यति नै पाएको छ जति उनले अरूलाई पहिला दिएको छ, त्यही कुरा फर्केको हुन्छ। त्यसकारण दान पुण्य भनेको यो जन्मको लागि मात्र होइन, अर्को जन्मको लागि पनि काम लाग्ने कुरा भनेको छ। र अर्को जन्म हामी बुझ्दैनौँ भने बिल गेट्सलाई हेर्नुहोस् या वारेन बफेटलाई हेर्नुहोस्, दुनियाँका जति पनि महापुरुषहरू आए जसले थुप्रै पैसा कमाए र कमाएको पैसाको ठुलो अंश उनीहरूले दान किन दिन्छन्, दान दिँदाखेरि त्यो अझै ठुलो अंशमा फर्किने गर्दछ। अतः दान पुण्य गर्नु पनि यो बेला सबभन्दा राम्रो अवस्था छ। यसले हाम्रो मनलाई, हाम्रो समाजलाई र हाम्रो संस्कारलाई परिष्कृत गरिदिन्छ। यसकारण यो पनि आध्यात्मिक साधना हो। र अर्को ध्यान, अर्को आध्यात्मिक साधना गर्दा, यो बेला गर्दा अरू कुरा गर्ने वर्जित भएको बेला ध्यान गर्ने, साधना गर्ने। अब तीर्थमा जाँदा पनि त्यो गर्न सकिने भयो, घरैमा बस्दा पनि गर्न सकिने भयो। यो बेला अरू बेलाभन्दा बढी फल पाइने हुन्छ, किनकि अरू कुरा वर्जित भएको कारण यो कुरा सुगम हुन्छ। अब अलिकति स्वर्ग नर्क र मुक्तिको कुरा यसमा जोड्दा सान्दर्भिक हुन्छ। स्वर्ग भनेको जब हाम्रो मन आनन्दित हुन्छ, खुसी हुन्छ, त्यसलाई स्वर्ग अवस्था, अनि जब दुखी हुन्छ त्यो नर्क अवस्था। याद राख्नुहोस्, मान्छेले जिन्दगीभर जुन काम गर्छ त्यो कामले या त उसलाई नर्कतिर धकेल्छ, यानि पीडातिर धकेल्छ, या त उसलाई चाहिँ खुसीतिर धकेल्छ। तर सुख र दुःख जीवनको अर्थ होइन, जीवनको अर्थ मुक्ति हो, मोक्ष हो। त्यसकारण यो पुरुषोत्तम महिनामा यो बेला हामी सुख र दुःखको होइन काम, दुःखको काम त गर्नै हुँदैन, सुखको काम पनि गर्नु हुँदैन, किनकि सुख पनि अन्ततः दुःखमा परिणत हुन्छ, किनकि सुख क्षणिक हुन्छ। त्यसकारण मुक्तिको काम गर्नुपर्छ, इन्लाइटेनमेन्टको बाटो या यो लोक र परलोकको लागि काम गर्ने यो बेला हो भनेर यो मुक्तिको लागि यी विधानहरू पुरुषोत्तम महिनामा आएको छ। किनकि यो बेला हामीलाई फुर्सदै फुर्सद छ। जस्तै अहिले असोजमा दसैँ, मान्छेहरू भोग विलास मार काट सबै गरेर सांसारिक भोगी बन्ने बेलालाई स्वाटै निकालिदिएको छ। खाली छ, अब के गर्ने त? साधना गर्ने,
व्रत दान तीर्थ यी कुराहरू गरियो भने 3 वर्षको लागि तपाईँ अपग्रेड भइसक्नु भयो। फेरि अर्को 3 वर्षमा अर्को अपग्रेड गरौँला। आजको लागि यतिकै।